जयोस टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द, सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ जयोस टिभीबाट माङ्गलिक भनेको के हो, माङ्गलिक दोष केटामा लाग्योमा के हुन्छ, माङ्गलिक दोष केटीमा लाग्योमा के हुन्छ, के माङ्गलिक दोष लाग्यो भने बिहे गर्न हुँदैन त? कता कता धेरै जनमासमा सुनिन्छ माङ्गलिक दोष लागेको केटासँग अथवा केटीसँग बिहे गर्नै हुँदैन, त्यसको घर व्यवहार हुँदैन भन्ने कुराहरू जनमासमा सुनिन्छ। माङ्गलिक दोष जान्छ कि जाँदैन? माङ्गलिक भनेको के हो? तपाईँ हामीले घरमा शुभ कार्यको लागि बिहे गर्छौँ, बिहे गरिसकेपछि दाम्पत्य जीवनमा बाँधिन्छौँ, आजीवनसम्म कहिले पनि नछुट्ने बाचाका साथ आकाश पतलका भगवान्लाई साँची राखेर, गुरुदेव साँची राखेर पूजापाठ गरेर आफ्ना दाजुभाइ सबैलाई बोलाएर अनि गुरुदेवबाट चाहिँ हामीले सबै होम हवनदेखि लिएर शुभ कार्यमा अग्निलाई साँची राखेर अब हामी आजबाट नछुट्ने दाम्पत्य जीवनमा अघि बढ्ने भनेर बिहे गर्छौँ। हामीले चाहिँ घर व्यवहार राम्रो बनाउने, छोराछोरीबाट चाहिँ सुख शान्ति होस्, वंशमा उन्नति र प्रगति होस् भन्ने कामना जसको पनि हुन्छ। अब माङ्गलिक दोष पऱ्यो भने के गर्ने त भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। ध्यान दिन पऱ्यो के भन्दाखेरि एक नम्बरमा केटाकेटीको बिहे गर्दाखेरि चाहिँ नारी जुझ्न हुँदैन। दर्शकवृन्द, नारीको दोष लाग्यो भने चाहिँ अलिकति हानि हुने, बाधा हुने, धेरै समस्या उत्पन्न हुनसक्छ, सन्तान पनि नहुन सक्छन्। त्यस कारण नारी चाहिँ जुन्न हुँदैन। नारी तीन प्रकारका हुन्छन्। एक नम्बरमा रहेको छ मध्य नारी, दुई नम्बरमा आध्या नारी, तीन नम्बरमा अन्त्य नारी। अनि नारी हराइसकेपछि त्यो नारीलाई जुन्न हुँदैन। अनि नजुझाइकन हामीले फरक तरिकाले चाहिँ बिहा गऱ्यौँ भने त्यसमा राम्रो हुन्छ। केटाको र केटीको नारी एउटै पर्न गयो भने त्यसमा ठुलो हानि हुन्छ। के हुन्छ त भन्दाखेरि सन्तान हुँदैनन्, भइहाली पनि मिसक्यारेज हुने, त्यसमा बिचमा अवरोध र बाधा हुने, सन्तानको हानि हुने, सोचेर आँटेको कुरा नमिल्ने, बिचमा अवरोध र बाधा समस्या उत्पन्न ल्याउन सक्छ। एक नम्बरमा त नारी मिल्न पऱ्यो। नम्बर दुईमा गएर केटाकेटीको माङ्गलिक पऱ्यो भने अब के हुन्छ? माङ्गलिक लाग्ने बित्तिकै आँतिहाल्नुपर्ने चाहिँ छैन, किनकि माङ्गलिक धेरै प्रकारका हुन्छन्। माङ्गलिक तपाईँको यदि पऱ्यो भने सन्तान गुनाको पनि माङ्गलिक हुन्छ। म विषयवस्तुमा जाँदैछु। माङ्गलिक सन्तान बिना पऱ्यो भने के गर्ने र आफ्नो चिना कुण्डलीमा भएको माङ्गलिकलाई के गर्ने? जब तपाईँको चिन्ह कुण्डलीमा सप्तम भागमा माङ्गलिक पऱ्यो भने पनि त्यो माङ्गलिक हो, अष्टम भागमा मङ्गल पऱ्यो भने पनि त्यो माङ्गलिक हो, बाह्रौँ भागमा मङ्गल परे पनि त्यो माङ्गलिक हो र लग्न एक भागमा गएर परे पनि त्यो माङ्गलिक हो। दर्शकबिन, कुरो यहाँ महत्त्वपूर्ण छ। जो मङ्गल ग्रहबाट उत्पन्न हुन्छ त्यसलाई नै माङ्गलिक भनिन्छ। ज्योतिष शास्त्र अनुसार हामीले बिहे गर्दाखेरि चाहिँ ज्योतिष गुरुदेवलाई हेराएर, कुण्डली जन्म कुण्डली सबै कुरा जुधाएर हेराएर मात्रै बिहे गर्दाखेरि चाहिँ अति उत्तम राम्रो मानिन्छ। माङ्गलिक पऱ्यो भने बिहे गर्नै नहुने हो त? माङ्गलिक यदि केटालाई पऱ्यो भने के हुन्छ भने दुईटै श्रीमतीको दोष लाग्न सक्छ। यदि त्यही माङ्गलिक ग्रह मङ्गल ग्रह भन्ने ग्रह गर केटी मान्छेलाई पऱ्यो भने सप्तम भागमा अष्टम भागमा लग्नको मङ्गलमा गएर बस्थ्यो भने, अष्टम भागमा बाह्रौँ भागमा गएर बस्यो भने केटीलाई पनि दुईवटा दोष लाग्न सक्छ। दर्शकबिन, दुईवटा दोष लाग्यो भने अब हामीले के गर्ने त भन्दाखेरि त्यो शुभ बिहे गर्नुभन्दा पहिला नजिकका गुरुदेवलाई देखाउनु पऱ्यो, अनि जन्म कुण्डलीको चिना लाएर देखाउनु पऱ्यो। एउटा माङ्गलिक हुन्छ, जन्म कुण्डलीको चिनामै तपाईँको कुण्डलीमै भएको माङ्गलिक हो। अर्को माङ्गलिक के हुन्छ भन्दाखेरि हजुरको हजुरबाले दुईवटा बिहे गर्नुभयो भने अनि बुबाले पनि दुईवटा बिहे गर्नुभयो भने तपाईँको ती वंशगत पनि छोराछोरीमा आएर पनि दुईवटा बिहे हुनसक्छ है। जब तपाईँको वंशगत आगो माङ्गलिक चाहिँ तपाईँको 28 वर्ष कटिसकेपछि बिहे गर्ने, यो समस्याको समाधान यहाँ भइहाल्छ। चिना कुण्डलीमा भएको माङ्गलिकको दोष चाहिँ कसरी हटाउँछ भन्दाखेरि जब तपाईँको बिहाको स्थान छ, स्थान भनेको सप्तम भागमा हुन्छ। सप्तम भागमा चाहिँ हामीले बिहे गर्दाखेरि चाहिँ तपाईँको राहु बस्यो भने, शनि बस्यो भने, केतु बस्यो भने के हुन्छ त भन्दाखेरि ढिलो बिहा हुने, केटाबाट कुराकानी आउँछ, राम्रो ठाउँबाट कुराकानी आउँछ, हुन खोज्छ, बिचमा आएर अवरोध र बाधा हुन्छ। तपाईँको जन्म कुण्डलीको भागमा चाहिँ सप्तम भागमा राहु शनि केतुको बास भयो भने तपाईँको बिहेको लागि चाहिँ एकदम मात्रामा समस्या उत्पन्न हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि चिना हेराउनुपर्छ। अब अहिले त कति कति छ बिहेको लागि चाहिँ कोर्ट म्यारिज गर्ने, दुनियाँ गर्ने, चिना हेर्ने त हाम्रो बानी हटिसक्यो। आजीवन सम्बन्ध छ, त्यसमा बिहेलाई ख्यालखाल कहिले पनि सोध्नुहुन्न। चिना कुण्डली हेरेपछि सप्तम भागमा राहु केतु शनिको बास बस्यो भने पूजापाठ गर्न पऱ्यो, अनि रुद्री पूजा गर्न पऱ्यो, होम हवन गर्न पऱ्यो, कुन ग्रह छ त्यो ग्रहको चाहिँ विशेष पूजापाठ गर्न पऱ्यो। बर, पिपल, आँप, चाँप, बेल यी पाँचवटा चिज राखेर चाहिँ त्यो मङ्गल दोष मेटाउनु पऱ्यो। शनि राहु केतुलाई पनि विदा गरिसकेपछि अनि हामीले शुभ बिहेमा अघि बढ्यौँ भने हाम्रो चाहिँ शुभ कार्य राम्रो हुन्छ। मङ्गल ग्रह लाग्ने बित्तिकै ठुलो केही पनि होइन। मङ्गल ग्रह चाहिँ जसको छ, जसको माङ्गलिक दोष छ त्यो मान्छेको स्वभाव अलिकति कडा हुन्छ, छिटोभन्दा छिटो रिस उठ्ने हुन्छ। माङ्गलिक ग्रह भएको मान्छे, तान्त्रिक सम्बन्धी, ज्योतिष सम्बन्धी माङ्गलिक भएको मान्छे एकदम छिटो तन्त्र मन्त्र यन्त्र लाग्ने हुन्छ। दर्शकबिन, न्युरोभ श्रीमानलाई मंगल ग्रह छ भनेर थाहा पाएपछि श्रीमती अलिकति चौलाएर बस्दिनु पर्यो। श्रीमतीलाई मंगल ग्रह छ भने श्रीमान चोप लाग्ने समस्या ती दूर भइहाल्यो। जुन वंशगतबाट आएको माङ्गलिकलाई चाहिँ 28 वर्षभन्दा पछाडि गरेर बिहे गर्यो भने समस्या दूर भइहाल्यो। त्यसको लागि कुनै पनि ठुलो कुरै भएन। माङ्गलिक भएको मान्छेलाई पनि बर पिपल आँप चाँप बेल राखेर चाहिँ केटा मान्छेको सामानबाट केटी मान्छे भए सौभाग्यका कुरा हो राखेर गुरुदेवबाट पूजापाठ गरेर त्यो दोस्ता मेटायौँ भने हाम्रो त्यो समस्याको दूर हुन्छ। मङ्गल ग्रह भएको मान्छे राम्रो हो, आँतिनु पर्दैन। छिटो रिस उठे पनि केही समयपछि मनमा दया आइ नै हाल्छ र मङ्गल ग्रह भएको केटा मङ्गल ग्रही भएको केटी भएर बिहे गरिदियो भने त झनै राम्रो। त्यति भएन भने त्यो ग्रहको दोषलाई गुरुलाई देखाएर पूजा गऱ्यौँ भने त्यो समस्या पनि समाधान हुन्छ। अब लागौँ गुण। हामीले गुण मिलाउनु पर्छ। गुण मिलाउनु पर्दाखेरि चाहिँ के हुन्छ भने 36 गुण हुन्छन् जम्मा। हामीले चाहिँ 36 गुणमा राशि नारीगण मिलाएर बिहे गर्नुपर्छ। जब गुरुदेवहरूले ज्योतिष शास्त्रबाट गण मिलाउनुहुन्छ 18 गुणभन्दा माथि आयो भने राम्रो, 18 गुणभन्दा तल आयो भने चाहिँ बिहे गर्दा राम्रो हुँदैन। गुण भनेको के हो त? बानी, व्यवहार, स्वभाव हो। त्यसलाई चाहिँ हामीले हेरेर बुझेर बिहे गर्दाखेरि चाहिँ एकदम मात्रामा राम्रो हुन्छ। कुन कुण्डलीमा ग्रह बसेको छ, बिहे गर्न हुन्छ कि हुँदैन, बिहे गर्दाखेरि असर पर्छ कि पर्दैन। गोत्र हेर्न पऱ्यो। एउटै गोत्र पऱ्यो भने बिहे गर्न भएन। दाजुभाइ दिदीबहिनी भयो, गोत्र पनि छल्न पऱ्यो। त्यस कारणले गर्दाखेरि यी सबै कुरा चाहिँ जोगाएर हामीले बिहे गऱ्यौँ भने सन्तानमा हानि नक्सानी बाधा हुँदैन। अनि यो सबै कुरा मिलेन भने सन्तानमा हानि नक्सानी बाधा हुनसक्छ, बिचमा अवरोध र बाधा समस्या उत्पन्न हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुरा लग्न कुण्डली सबै कुरा मङ्गल ग्रह माङ्गलिक ग्रह यी सबै कुरा जुराएर चाहिँ हामीले बिहे गऱ्यौँ भने शुभ राम्रो हुन्छ। अनि घरमा कुल देवता पनि खुसी हुन्छन्। बेजस्तो कुरालाई ख्याल नगरिकन हामीले यति कुरालाई ध्यान दिएर बिहे गऱ्यौँ भने हामीलाई कुनै पनि हानि नक्सान बाधा र अवरोध पनि पर्दैन। मङ्गल ग्रहबाट आँतिनु पर्दैन। मङ्गल ग्रहले केही पनि गर्दैन। नजिकका गुरुदेवलाई सम्झेर त्यो जन्म कुण्डली अनुसार तपाईँको पूजापाठ गरेर बिहे गर्नुभयो भने तपाईँको कार्य सफल हुन्छ। यति काम गरेर तपाईँ अघि बढ्नुहोस्, तपाईँको कार्य अवश्य पनि सफल हुनेछ। देवादिदेव महादेवले रक्षा गरून्, भगवती कालीले पनि रक्षा गरून्। क्यामेराम्यान मलाई साथ दिने भगवती आचार्यदेवलाई पनि धन्यवाद दिँदै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म यस कार्यक्रमबाट हरि बोहराल पनि बिदा दिनुहोस्। तपाईँको परिवार स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय श्री काली। हरिओम तस्वस्त। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।